हाई हेलो साथीहरू धेरै धेरै स्वागत छ नयाँ ब्लगमा। धेरै दिन भएको थियो ब्लग ल्याउनको लागि र आज एउटा ब्लग प्रस्तुत गर्ने विचार गरेको छु। खास कुरो के रहेको छ भने देख्न सक्नुहुन्छ चस्मा है। यो चस्मा चाहिँ खास काठमाडौँमा किनेको हो। काठमाडौँ आएको लगभग 3-4 वर्ष भयो। गाउँमा 4 वर्षदेखि चलाउँदैछु यो चस्मा है। एकदम नै धेरै ड्युरेबल रहेको छ। सस्तो खालको चस्मा हो। लगभग 350-400 जाने चस्मा हो यो चाहिँ। ओके, देख्न सक्नुहुन्छ यहाँ चाहिँ लेन्स यो फुटेको छ क्या। यहाँ देख्न सक्नुहुन्छ यो कारण चाहिँ हो चेन्ज गर्ने। अहिले पनि काम त गर्दैछ हैन, यो काम चाहिँ गर्दैछ पक्कै पनि, तर फुटेको छ कि सिसा। यहाँ फुटेको भएको कारणले गर्दाखेरि अहिलेसम्म पनि राम्रो काम गर्दैछ। यसरी यसलाई चेन्ज गरौँ। आज मार्केटमा गइरहेको छु ओके किन्नको लागि। साथीहरू रिक्वेस्ट गर्न चाहन्छु भिडियोलाई लाइक गरिदिनुस् हैन। तपाईको विचार के रहेको छ कमेन्टमा लेख्नु होला। र ओनिक अज्ञात च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुला साथीहरू। अब लागौँ मार्केटतिर ओके साथीहरू। हिँड्दा यहाँ चाहिँ म चस्मा पसल आइसकेको छु। यहाँ चाहिँ चस्मा घर नाम रहेको छ यो पसलको। देख्न सक्नुहुन्छ एकदमै ठुलै पसल रहेको छ राजबिराजमा यहाँ चाहिँ। र यहाँ चाहिँ भित्र पस्दाखेरि डेकोरेसन काम पनि भइरहेको थियो। देख्न सक्नुहुन्छ यो दुईटा पसल एकै ठाउँमा रहेको छ। एकजनाकै हो तर दुईटा पसल रहेको छ जस्तो लाग्छ। सतासिएकै छ। धेरै प्रकारको चस्माहरू रहेको छ है। अब हेरौँ यहाँ डेकोरेसन काम भइरहेको छ पसलको लागि। चस्मा देखाउनु न। मेरो यो स्याम्पल हो हैन। यस्तै सेम ठुलो देखिन्छ है। यो चाहिँ अलिकति ठुलो छ। अर्को सानो खालको देखाउनु। त्यो मन परेन कि मलाई है। यस्तो यो खासै मलाई मन परेन। त्यो दिन अर्को कति छ यसमा लेन्स? त्यो हो लगाएर देखिन्छ। ओके यतातिर सिसा पनि रहेछ। कस्तो देखिएको छ? ठिक छ है। त्यो पढ्ने थियो नि के छ? पढ्ने पेपर थियो नि तपाईँसँग? पेपर थियो नि पढ्ने। यहाँ काम भइरहेको छ डेकोरेसनको काम भइरहेको छ त्यसले। ओके यहाँ यस्तो क्लियर यहाँ ठिक छ। ठिक छ है। ओके कति प्राइस कति हो? 350। ओके 350। 300 मा त आउँछ होला नि? 300। ओके ठिक छ। राम्रो सुहाउँछ है। गुड ओके थ्याङ्क यू सो मच है। ओके पैसा राखौँ। यसलाई प्याक गर्नुपर्छ। अब लागौँ साथीहरू यताबाट लागौँ है त। यहाँ पनि पसल छ। ओके साथीहरू मार्केटबाट आइसकेको छु नयाँ चस्मा लिएर। यहाँ देख्न सक्नुहुन्छ ओके। सो तपाईँले हेरिसक्नुभयो मार्केटमा कसरी किने हैन। र यही चस्मा रहेको छ देख्न सक्नुहुन्छ। यसमा चाहिँ 2 रहेको छ लेन्स है। मेरो चाहिँ यसमा चाहिँ देख्न सक्नुहुन्छ पुरानोमा चाहिँ 1.25 हो क्या अरे 75 होला सायद हैन। 1.75 र यो चाहिँ 2 हो। यसमा अलिकति रिडिङ गर्दाखेरि अलि अक्षरहरू राम्रो प्रष्ट देखिन्छ। अब चाहिँ यो लगाएर हेरौँ नयाँ चाहिँ। वाउ राम्रो देखिन्छ। ओके यो पुरानो। सो साथीहरू यो भिडियो यहाँलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला पक्कै पनि। र भिडियोलाई लाइक गरिदिनुहोस्, सोसियल मिडियामा सेयर गर्नुहोस्। र यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सपोर्ट गर्नुहोस् है। सब्स्क्राइब गरिदिनुहोस् हैन। धेरै पछाडि परेको छ च्यानल यो चाहिँ एक्टिभ नभएर होला। ओके थ्याङ्क यू सो मच है। बाइ बाइ।